हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा प्रोफेसनल एनजिओले चाहिँ केही कर्मचारीहरू मागेको छ। आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग विनम्र अनुरोध गरेँ। र पर्सनली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100मा चाहिँ यहाँहरू जोडिन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सहमति रहेको छ र यो चाहिँ एउटा 2001 इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन अथवा एनजिओ रहेको छ र यसले चाहिँ अहिले यो डिजास्टर रिलायन्स युथ एन्ड वुमेन्स इन्टरप्रसनसिप प्रोजेक्ट भन्ने चाहिँ यो गोर्खा र नवलपरासी बर्दघाट सुस्ता वेस्टमा चाहिँ यो चाहिँ भनौँ न प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ र त्यसको निम्ति चाहिँ के कर्मचारीहरू चाहिँ चाहिएको छ है त। अब यसमा के कर्मचारी चाहिएको छ त भन्दा पहिलो भनेको प्राइभेट सेक्टर इङ्गेजमेन्ट अफिसर चाहिएको छ। गोर्खा र नवलपरासी दुईटै जिल्ला हेर्नुपर्नेछ। यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको रिलेटेड सेक्टरमा चाहिँ ब्याचलर्स डिग्री गरेको र 7 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भन्ने कुरा छ। यो कम्युनिटी डेभलपमेन्ट डिआरआर फाइनेन्सियल म्यानेजमेन्ट लगायतका स्किलहरूको नलेज भएको, स्टाफ मोबिलाइजेसनका स्किलहरूको नलेज भएको, मार्केटको बारेमा एग्रिकल्चरको लाइफ स्टकको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा रहेको छ। यसै गरी अर्को भनेको एग्रिकल्चरल टेक्निसियन जेटिए चाहिएको छ दुईजना, यो गोर्खा र नवलपरासी वेस्टको लागि रहेको छ एक एकजना। र यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको एटलिस्ट कम्प्लिटेड जेटिए अर कम्प्रिहेन्सिभ इन द एग्रिकल्चरल लाइफ स्टक एन्ड रिलेटेड सेक्टरमा चाहिँ जेटिए अथवा त्यो लाइफ स्टकमा चाहिँ भनौँ न यो खालको चाहिँ क्वालिफिकेसन प्राप्त भएको अथवा गरेको, 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, यो डिआरआर प्राइभेट सेक्टर इङ्गेजमेन्ट कम्युनिटी मोबिलाइजेसन कम्युनिटी डेभलपमेन्ट इन्टरप्रसनसिप लगायतका यसको बारेमा चाहिँ नलेज भएको, लाइफ स्टकको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा रहेको छ। यसै गरी अर्को भनेको सोसल मोबिलाइजर चाहिएको छ एकजना, यो चाहिँ नवलपरासी वेस्टको लागि। यसमा अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको 10+2+2 उत्तीर्ण गरेको हुनुपर्नेछ, एग्रिकल्चर लाइफ स्टकमा गरेको भए अझै बेटर हुन्छ भन्ने कुरा छ, र 3 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यो डिआरआरको बारेमा नलेज भएको, इन्टरपर्सनसिपको बारेमा नलेज भएको, लाइफ स्टक एग्रिकल्चरको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। अब यसमा अप्लाई गर्नका निम्ति हामीले 9 फेब्रुअरीभित्र चाहिँ हाम्रो एप्लिकेसन लेटर र सिबी चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनु पर्छ, एप्लिकेसन र हाम्रो चाहिँ सिबी, र यो हाम्रो डकुमेन्ट पठाउने इमेल ठेगाना हजुरहरूले निलो अक्षरमा देख्नु भएको छ, यो चाहिँ इमेल ठेगाना हो bacensy@saahamati.org गरे फेरि इमेल bacensy@saahamati.org चाहिँ हामीले हाम्रो एप्लिकेसन लेटर र कभर सरी सिबी चाहिँ पठाउनुपर्छ 9 फेब्रुअरीको कार्यालय समयभित्र। र यो भ्याकेन्सीको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ, हजुरहरूले त्यहाँबाट डिटेलमा अध्ययन गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ। पर्सनल्ली जोड्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्ने विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।